Hello students, good morning everybody. I am Vishnu Yadav. Uh, I am going to teach algebra. In this unit, firstly order pair. We will study order pair. Okay. You know order pair. Order means what? Order भन्ने बित्तिकै हामीले के बुझ्छौं त? Order means हुन्छ हामीले कुनै पनि कुरालाई एरेन्ज गरेर कुनै अर्डरमा मतलब कुनै सिस्टमेटिक तरिकाले हामी राख्छौं त्यसलाई हामी के भन्छौं order or pair means two objects or order means arrange. Okay, we have two elements or two objects, suppose A and B are two objects, you know. 3 and 4 are also two objects. 2 and 4. We can arrange 3 and 4, A and B systematically. Suppose A comma B. These are in order. You know, 3 comma 4 are enclosed by small brackets. Small bracket, you know, parenthesis. यसलाई हामी parenthesis पनि भन्छौं. यस्तो जुन ब्र्याकेट हुन्छ हाम्रो यसलाई small brackets. यस्तो जुन ब्र्याकेट्स छ यसलाई हामी middle brackets. It is middle brackets. It is square brackets or big brackets. A comma B enclosed by a small bracket or parenthesis. Small bracket is also called parenthesis. Or 3 comma 4. 3 comma 4 also surrounded by parenthesis or small brackets, and these are separated by comma. हामीसँग जम्मा कतिवटा अब्जेक्ट छ त? 4 वटा अब्जेक्ट जुन हाम्रो अर्डरमा छ, पेयरमा छ. कस्तो अर्डर भन्ने बित्तिकै हामीले के भन्छौं? कुनै सिस्टममा राख्नु, एरेन्ज गरेर राख्नु, त्यसलाई हामी अर्डर भन्छौं. त्यसैगरी पेयर भन्ने बित्तिकै हामी के बुझ्छौं त? टु अब्जेक्ट्स or two elements. We have two elements A and B, other 3 and 4. We can arrange A comma B and enclosed by a small brackets. 3 comma B also enclosed by a small bracket and separated by the comma. This system or this pair is called order pair. भनेपछि यो हाम्रो कन्सेप्ट के भयो भनेपछि कुनै दुईटा अब्जेक्ट्स और कुनै दुईटा एलिमेन्ट्सलाई हामी स्मल जुन ब्रैकेट छ त्यसलाई हामी इन्क्लोज्ड गरेर त्यो दुईटैलाई कमाले सेपरेट गर्दियो भने त्यस्तो पेयरलाई हामी के भन्छौं? order pair. भनेपछि हाम्रो सिम्पली कन्सेप्ट हाम्रो order pair को सिम्पली कन्सेप्ट के छ भनेपछि जस्तै हाम्रो यो ब्रैकेट्स छ, स्मल ब्रैकेट्स, त्यसले हामी जुनसुकै अब्जेक्ट जे पनि हुन सक्छ A comma B or Ram comma Sam enclosed by small brackets. This is also order pair. We can define easily. भनेपछि हाम्रो जुन दुईटा अब्जेक्ट छ
त्यो दुईटा अब्जेक्टलाई हामी कुनै एउटा स्पेसिफिक अर्डरमा राख्यौं भने र त्यसलाई कुन ब्र्याकेट्स मिडल ब्र्याकेट्सले हैन बिग ब्र्याकेट्सले हैन कुन ब्र्याकेट्सले क्लोज गर्ने स्मल ब्र्याकेट्स जस्तै अब हामी यस्तो फर्ममा लेख्यौं भने फेरि a b यसमा पनि ब्र्याकेट्सले क्लोज गरेको छ कमाले सेपरेट गरेको छ यो दुईटा एलिमेन्ट छ दुईटा अब्जेक्ट छ भनेपछि यसलाई हामी अर्डर पेयर भन्न सक्दैनौं यो एउटा के भयो इज अ सेट यो एउटा सेट भयो है त्यसैगरी हाम्रो a b यस्तो राख्दियो भने यो एउटा के छ त म्याट्रिक्स इज अ म्याट्रिक्स यसलाई हामी के भन्छौं त म्याट्रिक्स यो अर्डर पेयर भएन अलरेडी यो कुनै अर्को कुरा भइसकेछ ल त्यसैगरी हामी it is also a matrix it is a matrix it is also a matrix matrix मा कमा लिएर सेपरेटेड गरेको हुँदैन तर यसैलाई हामी a b enclosed by a small bracket and separated by comma this is called what order pair यस्तो फर्ममा छ भने त्यसलाई हामी के भन्छौं अर्डर पेयर भन्छौं यानी कुनै स्पेसिफिक अर्डरमा कुनै दुईटा अब्जेक्ट्स अर एलिमेन्ट्सलाई हामी स्मल ब्र्याकेटले इन्क्लोज्ड गरेर कामाले सेपरेटेड गरेको फर्ममा राख्न सक्यो भने राख्यो भने सिम्पलीमा बुझ्दा त्यसलाई हामी के भन्छौं अर्डर पेयर भनेपछि हाम्रो तीनवटा कन्सेप्ट आयो पहिले नबिर्सिनु होला ठीक छ त्यो तीनवटा अर्डर पेयरको तीनवटा कन्सेप्ट हाम्रो के छ भनेपछि फर्स्ट कन्सेप्ट टू एलिमेन्ट्स और टू अब्जेक्ट्स क्लियर बुझ्नुभयो त दुईटा एलिमेन्ट्स हुनु पर्यो जस्तै a and b 3 and 4 राम and श्याम नेपाल and केटीएम काठमाडौँ यसरी जुनसुकै दुईटा अब्जेक्ट हुनु पर्यो र फर्स्ट कन्सेप्ट अनि सेकेन्ड कन्सेप्ट हाम्रो के भयो सेकेन्ड कन्सेप्टमा इन्क्लोज्ड बाइ व्हाट स्मल ब्र्याकेट्स और प्यारेन्थेसिस हामी प्यारेन्थेसिस पनि भन्छौं यस्तो ब्र्याकेट्सलाई and third concept separated by the comma that is called what an order pair यस्तो फर्ममा छ भने हामी त्यसलाई अर्डर पेयरमा अर्डर पेयर भन्न सक्छौं भनेपछि हाम्रो जुन कन्सेप्ट छ त्यो कन्सेप्ट मिलाएर हामीले डिफाइन गर्न सक्छौं we can define the order pair easily by three concept our three concept जुन हाम्रो तीनवटा कन्सेप्ट छ त्यो तीनैवटा कन्सेप्टले हामी अर्डर पेयरलाई इजिली तरिकाले डिफाइन गर्न सक्छौं ल अब हामी त्यो दुईटा कन्सेप्ट के तीनवटा कन्सेप्ट मिलाएर अनि यसलाई डिफाइन गरौँ आफ्नै भाषामा ठीक छ तपाईहरु पनि आफ्नै भाषामा डिफाइन गर्न सक्नुहुन्छ हामीले कुनै कुरा याद गर्नु भन्दा राम्रो त्यसको हामी कन्सेप्ट लिने गरौँ के जुन हाम्रो यो अर्डर पेयरको तीनवटा कन्सेप्ट छ यो कन्सेप्ट हामी मिलाएर आफ्नै वर्डमा आफ्नै भाषामा हामीले डिफाइन गर्न सक्छौं त ल कसरी डिफाइन गर्ने त हेर्नु हामीसँग दुईटा एलिमेन्ट यहाँ हेर्नु त यो हाम्रो के छ म्याट्रिक्स कुन छ हाम्रो अर्डर पेयर यो छ अर्डर पेयर भनेपछि यसलाई हामी डिफाइन गर्नु पर्यो भने यो हाम्रो कन्सेप्ट मिलाएर अनि डिफाइन गर्ने हो ल यहाँ द कस्तो अर्डरमा छ एउटा स्पेसिफिक अर्डर द स्पेसिफिक order of two objects or two elements order of two objects कतिवटा objects छ दुईटा objects है the specific order of two objects
surrounded by or enclosed by, surrounded लेख्दा पनि हुन्छ और enclosed पनि हामी लेख्न सक्छौं. Surrounded by the parentheses जसलाई हामी स्मल ब्रैकेट्स पनि भन्छौं. यसलाई हामी स्मल ब्रैकेट्स, parentheses भन्दा पनि हुन्छ और स्मल ब्रैकेट्स. The specific order of two objects surrounded by the parentheses or small brackets. हाम्रो दुईटा कन्सेप्ट आयो. The specific order of two objects surrounded by the parentheses, small brackets, and separated by the comma is called an order pair. यो हाम्रो कन्सेप्ट भयो. यो कन्सेप्ट अनुसार हामीले अर्डर पेयरलाई सिम्पली डिफाइन गर्न सक्छौं. यसरी हामीले अर्डर पेयरलाई सिम्पली लिएर सिम्पली तरिकाले हामी डिफाइन गर्न सक्छौं. अब हामीले अर्डर पेयरलाई इजिली तरिकाले आइडेन्टिफाई गर्न सक्छौं यो अर्डर पेयर हो भनेर. जुन हाम्रो कन्सेप्ट छ अर्डर पेयरको त्यो कन्सेप्टले हामी डिफाइन गर्न सक्छौं. हाम्रो कन्सेप्ट यहाँ के छ, दुईटा अब्जेक्ट हुन्छ, त्यो दुईटा एलिमेन्ट हुन्छ जुन चाहिँ स्मल ब्रैकेटले सराउन्डेड हुन्छ, सेपरेटेड बाइ द कमा हुन्छ. ल अब हामीसँग यहाँ एउटा अर्डर पेयर छ a, b, अर्को पनि हामी लेख्न सक्छौं x, y, 3, 4, 5, 2, all are order pairs. यो सबै चाहिँ के छ, order pairs. In this order pair, A is called first element or first component. A is the first element or first component. ठीक है? A is the first element, first component. Antecedent पनि हामी भन्छौं यसलाई. फर्स्ट कम्पोनेन्टलाई हामी एन्टिसिडेन्ट पनि भन्छौं. Antecedent. A is the first element, first component, antecedent, and x-axis. It is also called x-axis. And B is called the second element or second component और यसलाई एन्टिसिडेन्ट भन्छौं भनेपछि हामी सेकेन्ड एलिमेन्टलाई कन्सिक्वेन्ट पनि भन्छौं. यसलाई हामी कन्सिक्वेन्ट पनि भन्छौं. एन्ड जसरी फर्स्टलाई हामी एक्स एक्सिस भन्छौं भनेपछि सेकेन्डलाई वाई एक्सिस पनि हामी भन्न सक्छौं. भनेपछि कुनै पनि अर्डर पेयरको फर्स्ट एलिमेन्टलाई अथवा पहिलो जुन नम्बर हुन्छ, लेटर हुन्छ अथवा कुनै नेम हुन्छ भनेपछि त्यसलाई हामी के भन्छौं त, फर्स्ट एलिमेन्ट अथवा फर्स्ट कम्पोनेन्ट अथवा एन्टिसिडेन्ट और एक्स एक्सिस. भनेपछि त्यस्तै गरी सेकेन्ड अब्जेक्टलाई, जुन सेकेन्ड अब्जेक्ट छ त्यसलाई हामी सेकेन्ड एलिमेन्ट,
सेकेन्ड कम्पोनेन्ट और कन्सिक्वेन्ट एन्ड वाइ एक्सिस पनि भन्न सक्छौँ। यानी हामीले अर्डर पेयरलाई प्लेनमा पनि देखाउन सक्छौँ। कार्टेसियन प्लेन भन्छ हामी। हेर्नु कार्टेसियन प्रोडक्ट के अरे प्लेन, कार्टेसियन प्लेन भनेको टु रेक्टेंगुलर एक्स आर कॉल्ड कार्टेसियन प्रोडक्ट। जुन दुईटा हामीसँग रेक्टेंगुलर एक्स हुन्छ, जस्तै एउटा यो हाम्रो वाइ एक्सिस भयो अनि अर्को हाम्रो हुन्छ एक्स एक्सिस। यो एक्स एक्सिस हरिजन्टली एक्स एक्सिस, भर्टिकली वाइ एक्सिस। भनेपछि यो हामीसँग दुईटा एक्स छ, रेक्टेंगुलर एक्स भन्छ किनभने यसले हाम्रो यहाँ 90 डिग्रीको एंगल बनाउँछ। त यो रेक्टेंगुलर एक्स लाई हामी टू रेक्टेंगुलर एक्स आर कॉल्ड द कार्टेसियन प्लेन। यसलाई हामी कार्टेसियन प्लेन भन्छौँ अथवा ग्राफ भन्छौँ है। यसमा हामीले यसलाई अर्डर पेयरलाई जुनसुकै अर्डर पेयरलाई हामी शो गर्न सक्छौँ किनभने फर्स्ट एलिमेन्ट एक्स एक्सिस र सेकेन्ड एलिमेन्ट के हुन्छ वाइ एक्सिस। भनेपछि तपाईहरुले अब अर्डर पेयर बुझ्नुभयो। अर्डर पेयरलाई सिम्पली तरिकाले डिफाइन गर्न सक्नुहुन्छ, आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्डर पेयरमा फर्स्ट एलिमेन्टलाई के भन्छौँ, सेकेन्ड एलिमेन्टलाई के भन्छौँ त्यो पनि बुझ्नुभयो त है। ल जस्तै 5, 2 छ भने 5 भनेको एक्स एक्सिस, 2 भनेको वाइ एक्सिस। त्यसपछि केही अर्डर पेयर हामीसँग यहाँ छ। ल केही अर्डर पेयर कस्तो अर्डर पेयर छ भनेपछि जस्तै हामीले यहाँ लेख्यौं 2,3 यो एउटा अर्डर पेयर छ and 3,2 we have two order pairs। हामीसँग दुईटा अर्डर पेयर छ यहाँ जसमा फर्स्ट अर्डर पेयर छ हाम्रो 2,3 एन्ड सेकेन्ड छ 3,2। हेर्दाखेरि हाम्रो दुईटै उस्ता उस्तै अर्डर पेयर लाग्छ, सेम लाग्छ किनभने यसमा पनि 2,3 छ त्यसमा पनि 3,2 छ। भनेपछि हामीले यस्तो अर्डर पेयरलाई हामी के भन्न सक्छौं इक्वल अर्डर पेयर। किनभने जुन कुरा हामीलाई थाहा छ इक्वल भनेको के छ जुन चाहिँ सेम बुझिन्छ। हामीले जुन कुरा सेम बुझ्छौं त्यसलाई के भन्छौं इक्वल अर्डर पेयर। के तपाईहरुको अनुसार यो इक्वल अर्डर पेयर हो त? किनभने यो 2,3 छ या 3,2 छ है, यो इक्वल अर्डर पेयर। तर मेरो अनुसार यो इक्वल अर्डर पेयर छैन। These are different order pair. We can prove how these are different. How 2,3, you know 2,3 first x axis and second y axis. Here first 3 x axis 3, here x axis 2। भनेपछि दुईटै डिफरेन्स छ। यहाँ y axis 3, here y axis 2, यहाँ पनि डिफरेन्स छ। भनेपछि हामीले कतिखेर सेम भनेपछि यसले देखाएको पोइन्ट अथवा यसले जुन प्लेनमा कार्टेसियन प्लेनमा देखाउँछ त्यही प्लेस यसले पनि देखायो भने हामी इक्वल भन्न सक्छौं। बट both their place are different। Okay, let's see। We can plot in the Cartesian plane 2,3 here 2,3 1 2 right 1 2 3। this point is 2,3 but 3,2 1 2 3 1 2 3,2। understood? तपाईहरुले बुझ्नुभयो होला।
के बुझ्नुभयो भनेपछि यो जुन हाम्रो अर्डर पेयर छ 2,3 त्यसको पोइन्ट यहाँ गयो, 3,2 भन्ने पोइन्ट यहाँ आयो भनेपछि दुईटै ठाउँ फरक फरक छ, दुईटैको प्लेस के छ डिफरेन्ट छ भनेपछि हामीले यो दुईटैलाई अनइक्वल अर्डर पेयर भन्न सक्छौं। वी कान्ट से इक्वल अर्डर पेयर। व्हाई? बिकज देयर पोइन्ट्स आर डिफरेन्ट। तिनीहरुको पोइन्ट के छ त डिफरेन्ट छ, एउटै पोइन्ट छैन। जतिखेर हामी जुन कुरा सेम देख्छौं, सेम हुन्छ, त्यो कुरालाई हामी मात्र इक्वल भन्न सक्छौं। यो दुईटै सेम त छैन है। फर्स्ट टु फर्स्ट मिल्नु पर्थ्यो, सेकेन्ड टु सेकेन्ड, अनि मात्र हामीले के भन्न सक्छौं त इक्वल अर्डर पेयर। एक्जाम्पल 2,3 and 2,3 are equal order pair. 1,4 and 1,4 are equal order pair. These are equal order pair. यसलाई पनि हामी इक्वल अर्डर पेयर भनेर प्रुभ गर्न सक्छौं। ग्राफमा देखायो भने सेम पोइन्ट आउँछ। यहाँ हेर्नु, यो ग्राफ यहाँ छ, यसको ग्राफ म यहाँ बनाउँदै छु। 1 2 3 4 5 6 1 2 3 4 5 6 ल ठीक छ। 2,3 1 2 1 2 3 अर्को 2,3 1 2 1 2 3 यही पोइन्ट आउँछ। 2,3 सेम पोइन्ट भयो भनेपछि हामीले यो दुईटैलाई इक्वल अर्डर पेयर भन्न सक्छौं। किनभने दुईटै अर्डर पेयर सेम पोइन्टमा यहाँ सेटिस्फाई गरेको छ। सेम, these are also equal order pair. We can prove 1,4 1 1 2 3 4 here. Next 1,4 1,4 same point. That point are same. So we can what? We can call 2,3 and 2,3 are equal order pair. भनेपछि हामी डिफाइन कसरी गर्न सक्छौं भनेपछि इजिली तरिकाले हामी डिफाइन गर्न सक्छौं। टू order pairs are called equal order pairs if their corresponding elements or corresponding components are equal or same. यदि कुनै दुईटा अर्डर पेयर को corresponding element or corresponding component इक्वल छ और सेम छ भनेपछि त्यस्तो अर्डर पेयर्स लाई के भन्छौं इक्वल अर्डर पेयर्स। अनि corresponding order pairs भनेको के corresponding element or corresponding component भनेको के हो फर्स्ट टु फर्स्ट। एन्ड फर्स्ट एलिमेन्ट अर्को अर्डर पेयर पनि फर्स्ट त्यो corresponding हो। सेकेन्ड सेकेन्ड, antecedent to antecedent, consequent to consequent, first to first, second to second, यिनीहरुलाई हामी के भन्छौं corresponding। यस्तो खालको अर्डर पेयरलाई हामी के भन्छौं इक्वल अर्डर पेयर। हामी सिम्पली डिफाइन गर्न सक्छौं टू order pairs are said to be equal order pairs if their corresponding components are equal। यसरी हामी डिफाइन गर्न सक्छौं। Two order pairs are said to be equal order pairs if their corresponding components are equal or corresponding components are same। भनेपछि यस्तो किसिमको अर्डर पेयरलाई हामी के भन्न सक्छौं इक्वल अर्डर पेयर। Understood? Or we can define easily. Suppose we have two order pairs A, B,
2 two ordered pairs A comma B and C comma D are called equal ordered pairs. If two ordered pairs A comma B and C comma D, हामीसँग दुईटा ordered pairs छ, एउटा ordered pairs A comma B छ and other C comma D are called equal ordered pairs if A equal to C, if A equal to C and B equal to D. यसरी हामी इजिली तरिकाले पनि डिफाइन गर्न सक्छौं. यो हाम्रो कन्सेप्ट भयो. फर्स्ट टु फर्स्ट, सेकेन्ड टु सेकेन्ड इक्वल छ भने त्यस्तो अर्डर पेयरलाई हामी के भन्छौं? इक्वल अर्डर पेयर. I hope you can identify easily equal order pair. मलाई थाहा छ तपाईहरुले बुझिसक्नुभयो र तपाईहरु इजिली तरिकाले इक्वल अर्डर पेयरलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ. Understood? Okay. Here 2, 3 and 2, 12 divide 4. These are equal order pairs or not? थाहा छ? भन्न सक्नुहुन्छ? चाहिदैन. तपाईहरुको विचारमा के छ? यो इक्वल छ त? तर मलाई लाग्छ यो इक्वल छैन जस्तो. किनभने 2 र 2 म्याच गर्यो. तर तपाईहरुलाई थाहा छ फर्स्ट टु फर्स्ट मात्र म्याच गरेर हुँदैन. सेकेन्ड टु सेकेन्ड पनि म्याच गर्नु पर्यो नि. 2 र 2 एन्ड फर्स्ट टु फर्स्ट म्याच गरेछ. त्यसपछि सेकेन्ड छ यहाँ 3, यहाँ छ 12/4. कि इक्वल छ त? हो, इक्वल छ. कसरी इक्वल भयो भनेपछि फर्स्ट हाम्रो 2 इक्वल टु 2 छ. ठीक छ. सेकेन्ड कम्पोनेन्ट 3 छ, यहाँ 12 डिवाइड 4 छ. दैट मीन्स 3 इक्वल टु 3. भनेपछि यस्तो किसिमको अर्डर पेयरलाई हामी के भन्छौं? इक्वल अर्डर पेयर. किनभने फर्स्ट टु फर्स्ट इक्वल छ, सेकेन्ड टु सेकेन्ड. देयर करस्पोन्डिङ कम्पोनेन्ट्स आर इक्वल. So we can identify easily these are what? Equal order pair or equality of order pair. Clear? Okay, we have a problem. X comma 2x plus y equal to 5, 6. In this condition, के बुझ्नुहुन्छ? यस्तो कन्डिसन छ. x, 2x plus y equal to 5, 6. That means what? These are equal order pair. Understood? यहाँ इक्वल दिएको छ, इक्वल साइन दिएको छ. यसको मिनिङ भयो इक्वल अर्डर पेयर. भनेपछि अब हामीलाई भनिदिन्छ if यति इक्वल टु यति, then find the value of x. हामीले x को भ्यालु कसरी फाइन्ड गर्ने? According to definition of equal order pair, equal order pair को definition के हुन्छ त? Two ordered pairs are said to be equal ordered pairs if their corresponding elements or corresponding components are same. So here its corresponding element, that means x corresponding element what? 5 or 2x plus y equal to 6. Now by the definition
of equal order pairs, we get, by the definition of equal order pairs, we get their corresponding elements are also equal. So x equal to 5. X equal to what? 5. We get value of x, and 2x plus y equal to 6. Understood? Now, or x equal to 5 and 2, substitute the value of x, 2 into, put x equal to 5, 2 into 5 plus y equal to 6, or 5 to the 10 plus y equal to 6, or y equal to 6 minus 10, 6 by time 10 घटाउँदा minus 4. Therefore x equal to 5 and y equal to minus 4. Answer. यसरी हामीले x र y को भ्यालु फाइन्ड गर्न सक्छौं. अन्डरस्टुड? हामीले यसरी अर्डर पेयर आइडेन्टिफाई गर्न सक्छौं, इक्वालिटी अफ अर्डर पेयर हामी आइडेन्टिफाई गर्न सक्छौं, र यस्तो कन्डिसनमा छ भने हामी कुनै पनि भेरिएबलको भ्यालु फाइन्ड गर्न सक्छौं. ल, आज जुन हामीले पढ्यौ भनेपछि मलाई थाहा छ तपाईहरु राम्रोसँग बुझ्नु भएको होला. अब आजलाई यति राख्ने. ओके, दिस मच फर टुडे. बाइ बाइ.